गाइज हेलो गाइज नमस्ते सबैजनालाई म मनिष शर्मा अबुधाबीबाट वेलकम टु मनिष ब्लग अफिसियल। सो धेरै दिनपछि भेटियो होइन, रमाइलो लाग्यो भेटेर होइन। सो आज क्यारामल मक्कियातो बनाउन गइरहेको छौँ होइन। भिडियोको लागि पनि नयाँ हो होइन। सो त्यही बनाउन गइरहेको छौँ, हेरिदिनु होला भिडियो अन्तिमसम्म। हेरिदिनु भयो भने होइन तपाईँहरूले मजाले सिक्नुहुन्छ, हेरिदिनु भएन भने त सिक्नुहुन्न। सो लेट्स गो फर क्यारामल मक्कियातो है त गाइज। यो कपालको बारेमा चाहिँ कमेन्ट नगर्नु होला होइन। कपाल चाहिँ यस्तै हो, लाइक अहिले कोही पनि छैन होइन, बन्द गर्ने समय हो, त्यही भएर भिडियो बनाएको हो। सो कमेन्ट नगरिदिनु होला, यो चाहिँ आफै खानको लागि हो होइन। अनि सो लेट्स गो फर क्यारामल मक्कियातो है त। ल गाइज, यो चाहिँ एस्प्रेसो आइसकेको छ, डबल सर्ट होइन। अब यसलाई टेयर गरिदिने, यसमा अब 50 ml क्यारामल। यो क्यारामल चाहिँ हाम्रो हिमाल दादाले बनाएको हो होइन। 30 भइसक्यो होइन। अब 30 भएपछि टक्क अब यसलाई चाहिँ मिक्स गरिदिने, टक्क मिक्स वेल गरिदिने। अब यो टक्क मिक्स भइसक्यो। अब हामीलाई चाहियो मिल्क। हिमाल दादा बाटो हुनुपर्छ मलाई। मिल्क पनि रेडी भइसकेको छ गाइज। अब मिल्क स्टिम गरौँ। रेडी भइसकेको छ, अब पोर गरौँ है त। यो हल्का स्टिर गरिदिने, अब हाल्न स्टार्ट। क्यारामल मक्कियातो रेडी भइसकेको छ गाइज है। आज चाहिँ अब मैले धेरै दिनपछि बनाएको हुनाले होइन, टक्क यहाँनिर चाहिँ नर्मल एउटा रोजेता भन्नु होला होइन। रोजेता अब तपाईँहरूले देख्नुभयो कि भएन होइन, मैले चाहिँ देखेँ रोजेता हो भनेर होइन। त्योबाट देखाइदिनु त हिमाल है। हाम्रो क्यामेराम्यानमा चाहिँ हिमाल भण्डारी ओपोजिटिभ होइन, माथिबाट देखाएँ नि गाइज। ल क्यारामल मक्कियातो चाहिँ रेडी भइसकेको छ गाइज होइन। सो होप तपाईँहरूलाई भिडियो मन पर्यो होला। सो भिडियो मन पर्यो भने प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब होइन। सब्सक्राइब चाहिँ गरिदिनु होला फर्स्ट टाइम हेर्नेले होइन। अनि यदि मेरो लाइक ब्लगिङहरू मनपर्छ भने प्लिज त्यो बेल आइकन पनि दबाइदिनु होला। सो स्टे सेफ होइन, ह्याभ फन। ओके बाई, टाटा। सो सी यु इन नेक्स्ट ब्लग।